यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। कोभिडको महामारीले गर्दा हामी फरक तरिकाले सेवा गर्न बाध्य छौँ र जसै यसरी सेवा गर्दैछौँ हामी प्रार्थना गर्दछौँ कि परमेश्वरले हाम्रो प्रयासलाई उहाँको महिमाको लागि प्रयोग गर्नुहुनेछ। आजको सेवाको यो वचनको समयमा म तपाईहरुलाई स्वागत गर्दछु र प्रार्थना गर्दछु कि यो समय हामी सबैको लागि आशीषित हुनेछ। म पढ्ने स्कुलको नेपाली पढाउने शिक्षकले हामीलाई निकै बहुमूल्य र उपयोगी कुराहरू सिकाउनुहुन्थ्यो। एक दिन उहाँले हामीलाई कुनै कुरा सुनेर सही अर्थ बुझ्नको महत्त्वको विषयमा सिकाउनु भएको थियो। उहाँले कक्षा कोठामा प्रवेश गर्नुभयो। त्यसपछि अगाडि रहेको ब्ल्याकबोर्डमा केही शब्दहरू लेख्न थाल्नुभयो। जसै उहाँले लेख्न थाल्नुभयो उहाँले भन्नुभयो, हामीलाई पढ। हामी सबैले एकै स्वरमा यसरी भनेर यसरी पढ्यौँ। त्यहाँ यसरी लेखेको थियो, सीता रामलाई देऊ। उहाँले भन्नुभयो, यसलाई हामीले सहीसँग पढ्न र बुझ्न सकेनौँ भने यसलाई सीतारामलाई देऊ वा सीता र मलाई देऊ वा सीता र मलाई देऊ आदि भनी पढ्न सक्छौँ भन्नुभयो। यदि हामीले गलत पढ्यौँ भने यसको अर्थ पनि पूर्ण रूपमा गलत बनाउँछ। गएको हप्तादेखि हामीले दृष्टान्तहरूको रहस्यलाई हेर्दैछौँ। हामीले यसलाई हेर्नुको कारण यो पनि हो कि आज चर्चमा दृष्टान्तहरू सबैभन्दा गलत बुझिएका छन् र गलत तरिकाले प्रयोग गरिएका छन्। आज हामीले हेर्न गइरहेको असल सामरीको दृष्टान्त सम्भवतः सबैभन्दा गलत तरिकाले बुझेको दृष्टान्त हुन सक्छ। तेस्रो शताब्दीको एकजना चर्च एल्डर जसको नाम ओरिगेन हो, उहाँले असल सामरीको यस दृष्टान्तलाई आलङ्कारिक रूपमा यसरी उल्टा गर्नुभएको थियो। यरुसलेमबाट यरिहो गइरहेको मानिस आदम हो, यरुसलेम स्वर्ग हो, यरिहो यो संसार हो। ती डाकुहरू अदृश्य शक्तिहरू हुन्, पुजारी व्यवस्था हो, लेवी अगमवक्ताहरू हुन्, सामरी ख्रीष्ट हुनुहुन्छ, घाउचोटहरू अनाज्ञाकारिताहरू हुन्, बोझ बोक्ने गधा ख्रीष्टको शरीर हो, सबै बस्ने त्यो पौवा चर्च हो, त्यो दुई सिक्काहरू पवित्र आत्मा हो र असल सामरी फर्किआउने प्रतिज्ञा चाहिँ ख्रीष्टको दोस्रो आगमन हो। अर्को तरिकामा यो खण्डलाई मानिसहरूले प्राय गरी असल काम गर्नुपर्छ भन्ने सन्दर्भमा पनि प्रयोग गर्छन्। अझ रोचक कुरा त के छ भने यो खण्ड अख्रिस्टियनहरूको माझमा पनि त्यति नै प्रख्यात छ। सामाजिक सेवा गर्नुपर्छ भन्नलाई पनि यो खण्ड धेरै प्रयोग गरिन्छ र यसबाट मुख्यतया नैतिक शिक्षाहरू निकालेर असल कामको महत्त्वलाई प्रष्ट पारिन्छ। तपाईहरूले सामरिटन पर्स भन्ने संस्थाको नाम सुन्नुभएको होला। यस संस्थाको नाम यही दृष्टान्तबाट आएको हो। यसो भन्दै गर्दा मैले सामाजिक सेवाको महत्त्व छैन भन्न खोजेको भने पक्कै होइन। सत्य परमेश्वरलाई चिन्न अवसर पाएको कारणले गर्दाखेरि केवल क्रिस्चियनहरूले मात्र साँचो र असल अभिप्रायसँग सेवा गर्न सक्छन्। तर आज हेर्न खोजेको कुरा चाहिँ के यो खण्डको मुख्य शिक्षा ओरिगनले भने जस्तै आलङ्कारिक नै हो त, वा धेरै जसो मानिसहरूले प्रयोग गरेको सामाजिक सेवा नै हो त, वा कतै हामीले गलत बुझेको कारणले यसको साँचो अर्थ गुमाइरहेको त छैनौँ। यस दृष्टान्तको सामान्य अर्थ यदि हामीले हेर्छौँ भने कसरी बुद्धिमान र पढेलेखेका मानिसहरूले पनि धर्मशास्त्रको सजिलो आज्ञाहरूलाई बुझ्न सक्दैनन् भनेर देखाउनु हो। आउनुहोस् प्रार्थनासहित हामी यस खण्डलाई विस्तारमा हेरौँ। परमेश्वर पिता, हामी प्रभु येशूको नाउँमा तपाईँको चरणमा आउँछौँ। जसै हामी तपाईँको वचनबाट परमेश्वरको राज्यको सत्यता हेर्न गइरहेका छौँ, हामी प्रार्थना गर्दछौँ कि हामीलाई पूर्ण सत्यतामा डोर्याउनुहोस्। तपाईँको वचनको अर्थको बारेमा यदि हामीसँग गलत अवधारणाहरू छ भने पनि हामीलाई सुधार्नुहोस्। हामी स्वीकार्दछौँ कि हाम्रो भ्रष्टतामा हामी केवल आफ्नो स्वार्थलाई खोज्दछौँ र केवल तपाईँले मात्र हामीलाई पूर्ण रूपमा धार्मिकतामा अगुवाई गर्न सक्नुहुन्छ। हामी नम्रता र धैर्यतामा प्रभु येशूको नाममा प्रार्थना गर्छौँ, आमेन। म अनुरोध गर्दछु तपाईँको बाइबलमा लुका 10 अध्यायको 25 देखि 37 पद खोल्नुहोला। लुका 10 अध्यायको 25 देखि 37। Luke chapter 10 verses 25 through 37. Today we will look from Luke chapter 10 verses 25 through 37. लुका 10 अध्यायको 35 देखि 37 पद। यो नयाँ करार र सुसमाचारको तेस्रो पुस्तक हो र मैले प्रयोग गर्ने संस्करण अनुसार यो खण्ड
मेरो बाइबलको पेज नम्बर 1420 छ। यदि तपाईहरूले फरक संस्करण वा फरक आकारको बाइबल प्रयोग गर्नुहुन्छ भने पक्कै पनि यसमा फरक पर्न सक्छ, तर यसलाई खोज्न एकदमै सजिलो छ। तपाईको बाइबलको नयाँ करारमा जानुहोस्, मत्ती मर्कुसको पुस्तक पछि तपाईले लुकाको पुस्तक पाउनुहुन्छ। मत्ती मर्कुसको पुस्तक पछि तपाईले लुकाको पुस्तक पाउनुहुन्छ। म आशा गर्दछु तपाईहरूले लुकाको पुस्तक 10 अध्याय 25 देखि 37 पद पाउनुहुन्छ। आई होप दैट यू हैव फाउन्ड लुक च्याप्टर 10 verses 25 through 37। हामी सबैको लागि पढ्नेछौँ। व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखिएको छ, तिमीले के पढ्यौ? तिनले भने, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाब देऊ, त्यसै गर र तिमी जिउनेछौ। तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर यसुलाई भने, मेरो छिमेकी चाहिँ को हो त? यसुले जवाब दिनुभयो, एकजना मानिस यरुसलेमबाट यरीहोतिर जाँदै थियो, त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छोडेर गए। संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थिए र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एकजना लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमत लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। यसुले भन्नुभयो, तिम्रो विचारमा यी 3 जना मध्ये डाकुहरूको हातमा पर्ने मानिसको छिमेकी चाहिँ कुन ठहरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब यसुले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। यो खण्ड या यो घटना यसुको जीवनको अन्तिम समयमा भएको। 9 अध्यायको 51 पद अनुसार यसुको स्वर्गारोहणको दिन नजिकै आइपुग्दा उहाँले यरुसलेमतिर जाने अठोट गर्नुभयो अनि त्यसै कारण उहाँ यरुसलेमतर्फ अगाडि बढ्दै हुनुहुन्छ। त्योभन्दा अझै महत्त्वपूर्ण कुरा, उहाँले सुसमाचार प्रचार गर्न र आफू जाने ठाउँहरूमा आफूभन्दा अघि 70 जना चेलाहरूलाई नियुक्त गरेर पठाउनु भएको छ। अनि तिनीहरू फर्केर आइसकेपछि उनीहरूले गरेका सबै कामहरूको बारेमा यसुलाई बताउँदै थिए र त्यही समयमा यो घटना घटेको थियो। यस खण्डबाट आज हामी राज्य र साँचो बाटो भन्ने शीर्षकमा यस खण्डलाई 3 भागमा विभाजन गरेर निम्न कुराहरूलाई हेर्नेछौँ। हामी राज्य र साँचो बाटो भन्ने शीर्षकमा यस खण्डलाई 3 भागमा विभाजन गरेर निम्न कुराहरूलाई हेर्नेछौँ। Today we will look from this passage in the topic of kingdom and true way, dividing in 3 sub points. पहिलो कुरा चाहिँ हामी पद 25 देखि 28 सम्म सही प्रश्नको बारेमा हेर्नेछौँ। First we will look from verses 25 to 28 about right question. त्यसपछि हामी पद 29 मा गलत प्रश्नको बारेमा हेर्नेछौँ। Then we will look from verse 29 the wrong question. अनि त्यसपछि पद 30 देखि 37 पदमा हामी साँचो उत्तरको बारेमा हेर्नेछौँ। Then we will look from verses 30 through 37 true answer. पहिलो खण्ड हामी हेर्नेछौँ पद 25 देखि 28 साँचो प्रश्न या असल प्रश्न, सही प्रश्नको बारेमा हामीले हेर्न गइरहेका छौँ। Right question from verses 25 through 28. पद 25 अनुसार व्यवस्थाको एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे भनेर भनिएको छ, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? झट्ट सुन्दा पण्डित भन्ने शब्दले मन्दिरमा पूजाआजा गर्ने मानिस जस्तो सुनिन्छ। तर यदि हामी नेपाली शब्दकोश अनुसार जान्छौँ भने पण्डित भनेको त्यस्तो व्यक्ति हो जसले कुनै पनि धर्मशास्त्रको या धर्मशास्त्र जुन आफूले पढिरहेको छ त्यसको अर्थलाई राम्ररी बुझेको छ, यानि कि त्यो धर्ममा ऊ विद्वान छ।
अर्को हिसाबले भन्ने पनि एकदमै निपुण छ र कुशल व्यक्ति हो। व्यवस्था भन्ने शब्दले दुई अर्थ दिन्छ। पहिलो, मोसाद्वारा लिखित 5 पुस्तकहरू, उत्पत्तिदेखि व्यवस्थासम्मका पुस्तकहरू, जसमा परमेश्वरले इजरायलीहरूलाई सबै कुरा बताइदिनु भएको छ। दोस्रो चाहिँ परमेश्वरले इजरायलीहरूलाई दिनुभएको आज्ञाहरूलाई पनि व्यवस्था नै भनिन्छ। व्यवस्थाको पण्डित भन्नुको अर्थ परमेश्वरले दिनुभएको आज्ञाहरूलाई राम्ररी बुझेका मानिसहरू। त्यति मात्र नभएर त्यस्ता मानिसहरू जसले व्यवस्थामा भएको जति पनि आज्ञाहरू छ त्यसलाई उल्था गरेर साधारण मानिसहरूलाई सिकाउँदछन्। जसै येशूले आफ्नो शिक्षा दिइराख्नु भएको छ, यो मानिसले येशूले सिकाइराख्नु भएको ठाउँमा उठेर प्रश्न गर्न अब सुरु गरेको छ। जसै उनी प्रश्न गर्न खडा भए भन्ने शब्द हामी पाउँदछौँ। कतै लाग्छ हामीले यसलाई अलिकति नकारात्मक देखाउँछ कि, किनभने उसको अभिप्राय हामीले देख्दैछौँ जाँच्नको लागि या परीक्षा गर्नको लागि खडा भए। तर यदि हामीले त्यो शब्दहरूलाई ध्यान दिएर हेर्छौँ भने यहाँ गुरुज्यू भन्ने शब्द प्रयोग गरिएको छ। गुरुज्यू एउटा आदरणीय शब्द हो। उसले येशूलाई एउटा असल गुरु हुनुहुन्छ भनेर स्वीकारेको छ। त्यति मात्र नभएर उसले येशूको सेवकाईलाई सम्मान गरेको छ, किनभने येशूको सेवकाईमा उहाँ फरक फरक ठाउँमा गएर मानिसहरूलाई सुसमाचार प्रचार गर्ने र सिकाउने काम गर्नुहुन्थ्यो। जसै यहाँ हामीले प्रश्नको सन्दर्भमा हेर्छौँ भने हामीले दुईवटा फरक व्यक्तित्वहरूलाई देख्छौँ। पहिलो व्यक्तित्व यानि कि व्यवस्थाको पण्डित, उसँग परमेश्वरको ज्ञान छ, यानि कि उसले परमेश्वरको ज्ञानलाई प्रतिनिधित्व गर्छ, किनभने उसले व्यवस्था पढेको छ र त्यसलाई उल्था गर्दछ। त्यसपछि हामी येशूलाई देख्छौँ। येशूले परमेश्वरको हृदयलाई देखाउनुहुन्छ। उहाँ स्वयं आफू साँचो परमेश्वर भएको कारणले गर्दा उहाँले हृदयलाई देखाउनुहुन्छ। अनि उसले येशूलाई प्रश्न गरेको छ, अनन्त जीवन पाउनलाई मैले के गर्नुपर्छ? प्रियहरू, मानिसहरूको लागि संसारमा सायद योभन्दा महत्त्वपूर्ण प्रश्न छैन होला। यस प्रश्नलाई यदि हामी ध्यान दिएर हेर्छौँ भने हामी के बुझ्छौँ भने मानिस अनन्तताको लागि बनेको छ। फरक यति मात्र छ कि मानिसले अनन्तता कहाँ बिताउँछ, परमेश्वरसँग स्वर्गमा कि परमेश्वर विहीन भएर नर्कमा। संसारमा रहेका जति पनि धर्महरू छन् तिनीहरूले सबैले यही प्रश्नको उत्तर खोज्छन् वा भनौँ भने उत्तर दिने प्रयास गर्छन्। प्राय धर्महरूले कामहरूद्वारा अनन्त जीवनलाई आर्जन गर्न सकिन्छ भन्ने कुरालाई स्थापित गर्दछन्। येशूको जीवनमा पनि यो प्रश्न उहाँलाई पहिलो पटक सोधिएको भने पक्कै पनि होइन। यदि त हामी मर्कुस 10 अध्यायमा जान्छौँ भने एकजना धनी युवकले आएर येशूलाई भनेको छ, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्दछ? यसले उसलाई यही खण्डबाट दोहोऱ्याउनुहुन्छ कि कसरी उसले परमेश्वरको आज्ञाहरू पालन गर्दछ। निकोदेमससँगको येशू ख्रीष्टको कुराकानी यूहन्ना 3 अध्यायमा पनि हामीले पाउँदछौँ कि येशूले निकोदेमससँग कुराकानी गर्दै गर्दा उहाँले अनन्त जीवनको बारेमा बताउनुहुन्छ, कसरी नयाँ गरी जन्मेन भने मानिसहरू स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन। बाइबलमा हामीले अरू यस्तै उदाहरणहरू पनि पाउँदछौँ जहाँ येशूले अनन्त जीवनको बारेमा मानिसहरूसँग कुराकानी गर्नुभएको छ। जस्तो यो प्रश्नलाई हामी अझ गम्भीर भएर ध्यान दिएर हेर्छौँ भने यसले मानिसको अनन्त जीवनको चाहनालाई वास्तविक रूपमा प्रस्तुत गरेको छ। हुनसक्छ यो मानिसले सबैसँगबाट सिकिरहेको छ र यसोसँगै आउँदै गर्दाखेरि एकजना नयाँ गुरुले यसलाई अलिकति फरक तरिकाले सिकाउनुहुन्छ त? यदि उहाँले फरक तरिकाले सिकाउनुहुन्छ भने पनि म यो जीवनबाट चाहिँ वञ्चित हुन चाहन्न है भन्ने अभिप्राय हामी देख्न सक्दछौँ। जस्तै हामी अनन्त जीवनको बारेमा कुरा गर्छौँ, यो परमेश्वरको राज्यमा जिइने जीवन हो जहाँ हामी परमेश्वरको उपस्थितिमा यस संसारको दुःख कष्टबाट स्वतन्त्र हुन्छौँ। अझ सुन्दर कुरा के छ भने यो प्रश्नको बारेमा हामीले हेर्छौँ भने अनन्त जीवनको स्रोत कहाँ नै गएर यो मानिसले सबैभन्दा महत्त्वपूर्ण प्रश्न गरेको छ। यो पदमा आधारित रहेर हामीले धेरै कुराहरू हेर्न सक्छौँ। प्रभुको अनुग्रह भयो भने कुनै समयमा हामी यसलाई अझ विस्तारमा हेर्नेछौँ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने के हामी अनन्त जीवनको लागि गम्भीर छौँ? यसलाई हलुका रूपमा नलिनु होला। हामी यस संसारमा सधैँको लागि छैनौँ।
हाम्रो शरीर मरेर जान्छ, तर हाम्रो अस्तित्व, हाम्रो आत्मा चाहिँ सधैँको लागि हुन्छ। हामीलाई कहिले के हुन्छ भने हामी भन्न सक्दैनौँ। यो महामारीको समयमा हामीले हरेक दिन हजारौँ मान्छेहरू मरेको खबर सुन्छौँ। यी सबै कुराहरू हेर्दै गर्दा हामीले हाम्रो जीवन क्षणभरको मात्र छ भनेर देख्छौँ। त्यसैले हामी गम्भीर हुनुपर्छ। यदि आज प्रभु येशूलाई उद्धारकर्ताको रूपमा स्वीकार नगर्नुभएका प्रियहरू हामीसँग जोडिनु भएको छ भने पनि यो प्रश्न तपाईँहरूको लागि महत्त्वपूर्ण छ, जति विश्वास गरेका मानिसहरूको लागि महत्त्वपूर्ण छ। त्यसैले यसलाई हलुका रूपमा नलिनु होला। पद 26 मा येशूले उत्तर दिनुहुन्छ, तर एकपटक विचार गर्नुहोस् त, येशूले प्रत्युत्तरमा प्रश्न नै गर्नुभएको छ। व्यवस्थाको विद्वान भएको कारणले उसलाई व्यवस्थामा नै डोर्याउनु भएको छ। प्रियहरू, येशूलाई मानिसहरूले लगाएको दोषहरूमध्ये एक, यसले ईश्वर निन्दा गर्छ वा व्यवस्था पालन गर्दैन वा मूसाले सिकाएको भन्दा फरक कुराहरू सिकाउँछ भनेर मानिसहरूले बारम्बार दोष लगाएका थिए। येशूको मृत्युको समयमा पनि मानिसहरू उभिएर यही भन्दै थिए कि यसले ईश्वर निन्दा गर्दछ। तर यसो आफैले भन्नुभएको छ, व्यवस्था वा अगमवक्ताहरूलाई रद्द गर्न आएको भने म नसम्झ। म ती रद्द गर्न होइन, तर पुरा गर्न आए। मत्ती 5:17 त्यसै कारणले येशूले व्यवस्थाको वैधानिकतालाई स्थापित गर्दै व्यवस्थाबाट नै उसलाई जवाफ दिनुभएको छ। येशूले पहिला व्यवस्थामा के लेखिएको छ भनी सोध्नुभयो, त्यसपछि भन्नुभयो तिमीले के पढ्यौ। यसको अर्थ तिमीले यसलाई कसरी बुझ्यौ भन्ने हुन्छ। यसरी सोद्धाखेरि येशूले उसको बुझाइ र उसको अवस्थालाई प्रष्ट रूपमा बुझ्नलाई सजिलो हुने हुन्छ। पद 27 मा जसै हामी जान्छौँ, उक्त पण्डितले यसरी जवाफ दिएको हामीले पाउँछौँ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। मत्ती 22:37-38 पदमा येशूले यस अभिव्यक्तिलाई, यस वाक्यलाई, यस पदलाई सबैभन्दा महान आज्ञा हो भनी भन्नुभएको छ। मर्कुस 12:32 पदमा यही खण्डको बारेमा कुरा गर्दै गर्दाखेरि जब येशूले जवाफ दिनुभयो, एकजना शास्त्रीले यसरी भनेको छ, गुरुज्यू तपाईँले ठिक भन्नुभयो। पण्डितले दिएको यो जवाफ व्यवस्था 6:4 र 5 पद, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। र यो जुन पद छ, यो हरेक इजरायलीहरूले बिहान र बेलुका दोहोऱ्याउनु पर्ने या प्रार्थना गर्नुपर्ने पद हो। यसलाई हिब्रू भाषामा शेमा भनेर भनिन्छ। यो व्यवस्था 6:4-5 पद। त्यसै गरी लेवी 19:18 पद, आफ्ना आफन्तहरूसित बदला लिन नखोज, इब्बी नराख र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर, म परमप्रभु हुँ भन्ने पदमा आधारित छ। हामी अलिकति पछाडि फर्केर हेरौँ। परमेश्वरले अब्राहमबाट एउटा ठुलो जाति बनाउने प्रतिज्ञा गरेर उनलाई एउटा पुत्र दिनुभयो। जसै गरी अब्राहमको सन्तानहरू हुर्किँदै र बढ्दै गए, केही समय पश्चात तिनीहरू मिश्र देशको दासत्वमा परे। परमप्रभुले आफ्नो प्रतिज्ञाहरूलाई सम्झाउनु भयो र मोसाद्वारा तिनीहरूलाई निकालेर, त्यस दासत्वबाट निकालेर ल्याउनु भयो। परमेश्वरले इजरायललाई आफ्नो जेठो छोरा भन्नुभएको थियो र त्यसै गरी उहाँले सारा संसारलाई आशिष दिने मूल पनि इजरायललाई बनाउँछु भन्नुभएको थियो। परमेश्वरले इजरायललाई संसारका अरू जातिहरूभन्दा अलग, यानि कि पवित्र र पुजारीहरूको एक विशेष जाति बनाउनु भयो। याहवे परमेश्वरले तिनीहरूसँग करारहरू पनि स्थापना गर्नुभयो। आराधनाको लागि निश्चित नियमहरू र विधिहरू पनि प्रदान गर्नुभयो। व्यवस्था र लेवीको यो खण्ड परमेश्वरले इजरायललाई प्रतिज्ञा मुलुकमा प्रवेश गर्न अघि दिनुभएको थियो।
यो केवल आफ्नो जातिहरूको माझमा शान्ति स्थापना गर्नको लागि मात्र नभई परमेश्वरको सम्बन्धमा रहेर आराधना गर्नको लागि आवश्यक थियो। यो एकपटक पालना गरेर पुरा हुने खालको आज्ञा थिएन, तर परमेश्वरसँगको निरन्तर सम्बन्ध स्थापना गर्नको लागि, एकअर्कासँगको निरन्तर सम्बन्ध स्थापना गर्नको लागि निकै महत्त्वपूर्ण आज्ञा थियो। परमेश्वरले मानिसहरूको लागि राखिदिनु भएको मापदण्डको रूपमा हामी 10 आज्ञालाई हेर्छौँ र 10 आज्ञाहरूको पहिलो 4 आज्ञाहरूले परमेश्वरसँग मानिसले राख्नुपर्ने सम्बन्धलाई जनाउँछ भने अन्तिम 6 आज्ञाहरूले मानिसले एकअर्कासँग राख्नुपर्ने सम्बन्धलाई इङ्गित गर्दछ। सम्पूर्ण अगमवक्ताहरूको शिक्षा पनि यही नै थियो, किनभने पापले मानिस र परमेश्वर अनि मानिस बीचको सम्बन्धलाई भ्रष्ट पारेको छ। जब आदमले पाप गरे उनले परमेश्वरलाई नै दोष लगाएका छन् कि तपाईले दिनुभएको स्त्रीले गर्दा मैले पाप गरेँ। त्यति मात्र नभएर उनले हव्वालाई पनि दोष लगाएका छन्, एकअर्काप्रति दोष थुपारेका छन् र परमेश्वरको चरित्रलाई नै त्यहाँ प्रश्न गरिएको छ। त्यसपछि हामी कैन र हाबिलको घटनालाई हेर्छौँ भने कैनले आफ्नै भाइलाई मारेका छन्। यसरी पापको भ्रष्टता हामी देख्न सक्छौँ कि कसरी पापले मानिसहरूको परमेश्वरसँगको सम्बन्ध र एकअर्कासँगको सम्बन्धलाई बिथोलेको छ। र यो आज्ञाले यही कुरालाई हामीलाई बताउँदछ कि हाम्रो परमेश्वरसँगको सम्बन्ध र एकअर्कासँगको सम्बन्ध कति महत्त्वपूर्ण छ। तर जसै हामी परमेश्वरलाई प्रेम गर्ने सन्दर्भमा कुरा गर्छौँ, यो प्रेम कुनै चान्चुने तरिकाले गरिने प्रेम थिएन। एकैछिन मसँग विचार गर्नुहोस् त, परमेश्वर सिद्धतामा पूर्ण हुनुहुन्छ। उहाँ आफैले भन्नुहुन्छ तिमीहरूले मलाई केसँग दाज्छौ? म जस्तो न कोही थियो न कोही हुन आउने छ। परमेश्वर पवित्रता, प्रेम, न्याय, क्रोध, दया, महिमाको आदि सिद्ध उदाहरण हुनुहुन्छ। परमेश्वरको हामी गुणहरूको बारेमा कुरा गर्छौँ भने उहाँमा एउटा पनि खोट छैन। के त्यस्तो परमेश्वरलाई हामीले चान्चुने तरिकाले प्रेम गर्न सक्छौँ र? के चान्चुने तरिकाले उहाँले प्रेमको माग गर्नुहुन्छ र? होइन। जब हामी उहाँलाई प्रेम गर्छौँ, हाम्रो अस्तित्वको पूर्णताले उहाँलाई प्रेम गर्नुपर्छ। प्रकाशको पुस्तक 2 अध्यायको 4 पदमा उहाँलाई पहिलो प्रेम गर्नुपर्छ भनेर भनिएको छ। यस्तो किसिमले प्रेम गर्नुपर्छ कि जसको तुलनामा हामीले संसारमा अरूलाई गर्ने प्रेम र अरू शोकहरूलाई गर्ने प्रेम चाहिँ त्यो घृणा जस्तो देखिनुपर्छ। लुका 14 अध्यायको 26 पदमा उहाँले भन्नुहुन्छ, यसोले भन्नुहुन्छ, यदि कोही म पछि आउने चाहना गर्छ भने उसले आफ्नो परिवारलाई तुच्छ ठान्नुपर्छ। परमेश्वरलाई गर्ने प्रेमको तुलनामा अरू प्रेमहरू तुच्छ देखिनु पर्दछ। त्यसै कारणले भनिएको छ सारा हृदयले प्रेम गर्नु। यसको भन्नुको अर्थ हाम्रो सम्पूर्ण भावनाले, सम्पूर्ण इच्छाले, सम्पूर्ण चाहनाले, पूर्ण निश्चयताको साथ परमेश्वरलाई प्रेम गर्नु। सारा प्राणले भन्नुको अर्थ हाम्रो मानिसको अस्तित्वको पूर्णताले केही कुराले पनि एक थोपा पनि कमी नगरेर प्रेम गर्नु हो। सारा समझले भन्नुको अर्थ आफूले जानेको र बुझेको सम्पूर्ण ज्ञानले, सम्पूर्ण तर्कले परमेश्वरलाई प्रेम गर्नु हो। सारा मनले भन्नुको अर्थ चाहिँ आफ्नो सम्पूर्ण खुबीले परमेश्वरलाई प्रेम गर्नु हो। प्रियहरू, के हामी यस्तो प्रेम गर्न सक्षम छौँ? हामीले यो कुरा स्वीकार्नु पर्दछ। कहिलेकाहीँ हामी परमेश्वरलाई जानी जानी दोस्रो दर्जाको वस्तु बनाइरहेका हुन्छौँ। हामी आफूलाई आफ्नो सिंहासनमा राख्छौँ, हृदयको सिंहासनमा राख्छौँ र परमेश्वरलाई हाम्रो नोकर जस्तो, सेवक जस्तो बनाउँछौँ। तर परमेश्वरले हामीबाट पूर्णताको प्रेमको माग गर्नुहुन्छ। जसै छिमेकीलाई प्रेम गर्ने सन्दर्भको बारेमा हामी कुरा गर्दछौँ, यहाँ आफैलाई जस्तै भन्ने शब्द प्रयोग गरिएको छ, जसले एकदमै अत्यावश्यक र महत्त्वपूर्ण अर्थ हामीलाई दिँदछ। यसको मतलब यो प्रेम
शब्दहरूमा होइन तर व्यवहारमा आधारित हुन्छ। यदि यो प्रेमलाई जाँच्नु छ भने म तिमीलाई प्रेम गर्छु भनेर भन्नुको भन्दा आफ्नो व्यवहारले देखाइन्छ कि देखाइँदैन भनेर मूल्याङ्कन गरिन्छ। साथै यो खण्डमा प्रयोग गरिएको ग्रीक शब्द हो प्लेसियोन भन्ने शब्दले आफ्नो घर नजिकै बस्ने भन्दा पनि एउटा आत्मीयता र सङ्गतिको मिठो सम्बन्धलाई बताउँदछ। कहिलेकाहीँ हामी छिमेकी भन्दाखेरि आफ्नो घरमा नजिकै बस्ने मान्छे भनेर भन्छौँ, तर यहाँ प्रयोग गरेको शब्दले एउटा आत्मीय सम्बन्ध र सङ्गतिलाई सम्बोधन गरेको छ। पद 28 मा येशूले उसलाई तिमीले ठिक जवाफ देऊ भनेर भन्नुभएको छ र त्यति मात्र नभएर अब तिमीले जे भनेका छौ त्यसै गर र तिमी जिउनेछौ भनेर भन्नुभएको छ। यहाँ येशूले उसले सत्य भनेको छ वा भनौँ सत्यको ज्ञान छ भनेर उसलाई तिमीसँग अनन्त जीवन छ भनेर भन्नुभएको छैन। उसको ज्ञानलाई समर्थन गर्दै तिमी त्यसै गर र जिउनेछौ भनेर भन्नुभएको छ। एकछिन विचार गरौँ, येशूले यो के भन्दै हुनुहुन्छ? कामद्वारा अनन्त जीवन? के यो बाइबलको मुक्तिको सिद्धान्त र हामीले प्रचार गरेको सुसमाचारको ठ्याक्कै विपरीत भएन र? बाइबलले सत्यता अनुसार हामीले परमेश्वरको अनुग्रहद्वारा विश्वासबाट उद्धार पाएका होइनौँ र? बाइबलले अझ यो पनि भन्दैन र मुक्ति कुनै मानिसको काम होइन वा कामद्वारा पनि होइन, नत्र त मानिसहरूले घमण्ड गर्नेछ। यसभन्दा बाहेक जतिपटक पनि अनन्त जीवनको कुरा आएको छ, येशू र प्रेरितहरूले यहाँ उल्लेख गरिएको भन्दा फरक तरिकाले यसलाई परिभाषित गर्नुभएको छ। यसका केही उदाहरणहरू हामी हेरौँ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्। यूहन्ना 3:16 साँच्चै म तिमीहरूलाई भन्दछु जसले विश्वास गर्दछ त्योसँग अनन्त जीवन छ। यूहन्ना 6:47 अनि तिनीहरूले भने प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ। प्रेरित 16:31 तिमीहरूले येशूलाई प्रभु हो भने आफ्ना मुखले स्वीकार गर्यो र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा स्वीकार गर्यो भने तिमीहरूको उद्धार हुनेछ भनेर रोमी 10:9 भनिएको छ। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। यूहन्ना 17:3 तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई म यो पत्र लेख्दैछु भनेर पहिलो यूहन्ना 5:13 भनिएको छ। पक्कै पनि येशूले यी बाइबलले सत्यताहरूलाई इन्कार गर्नुभएको थिएन, किनभने परमेश्वरले आफ्नो धार्मिकतामा आफैले स्थापना गर्नुभएको कुराहरूलाई आफैले काट्नुहुन्न। यसले उहाँको सिद्धतालाई प्रमाणित गर्दछ। येशूले भन्न खोज्नु भएको कुराको तात्पर्यलाई हेर्नको लागि हामीले परमेश्वरले व्यवस्था किन दिनुभयो भनेर त्यो बुझ्न आवश्यक छ। हिब्रू 10:1 व्यवस्था अब आउने उत्तम कुराहरूको खास रूप होइन तर छाया मात्र हो भनेर भनिएको छ। यसको अर्थ व्यवस्थाले आउनुहुने ख्रीष्टलाई देखाउँदछ। रोमी 7 पावलले व्यवस्थाको बारेमा निकै विस्तारमा बताएका छन्। उनले भन्छन् व्यवस्थाको मुख्य काम भनेको हामीमा भएको पापलाई देखाइदिने हो, किनकि व्यवस्थाले लोभ नगर नभनेको भए लोभ भनेको के हो हामीलाई थाहा हुने थिएन। इजरायलीहरू व्यवस्था पालन गर्न असक्षम थिए र असक्षम भएकै कारणले परमेश्वरले तिनीहरूलाई विभिन्न बलिदानीहरू दिनुभएको थियो ताकि त्यसद्वारा तिनीहरूले परमेश्वरको उपस्थितिमा आउन सकुन् र अन्ततः परमेश्वरको थुमालाई विश्वास गरून्। व्यवस्थाले सधैँ मानिसहरूको भ्रष्टता देखाएर पापी मानिसहरूलाई परमेश्वरतर्फ या ख्रीष्टतर्फ डोर्याउने गर्दछ। पुरानो करारमा 613वटा आज्ञाहरू भए तापनि अन्ततः परमेश्वरले आमोस 5:4 यसरी भन्नुभएको छ, मलाई खोज र बाँच। येशूको समर्थनमा हामीले यही सत्यता पाउँछौँ। यो पण्डितले व्यवस्थाको बोझलाई सहन नसकेर अन्ततः प्रभु येशूको अनुग्रहमा भर पर्नुपर्ने थियो। मार्टिन लुथरले यसरी भन्नुहुन्छ, व्यवस्थाले भन्छ यी कामहरू गर र ती कामहरू कहिले पनि गर्न सकिँदैन।
तर अनुग्रहले भन्छ विश्वास गर, किनभने यी कुराहरू पहिले नै पुरा भइसकेका छन्। प्रियहरू, प्रभु येशूले उहाँको धार्मिकतामा सबै कुराहरू पुरा गरिसक्नु भएको छ। अब हामी विश्वासद्वारा उहाँमा भरोसा गर्नुपर्छ, किनकि योभन्दा अर्को बाटो छैन। येशूको समर्थनमा हामीले अर्को सत्यता पनि पाउँदछौँ। येशूले त्यो पण्डितलाई तिमीलाई थाहा रहेछ वा तिम्रो ज्ञान ठुलो रहेछ, अब तिमीसँग अनन्त जीवन छ भनी भन्नुभएको छैन, बरु त्यसै गर भनी भन्नुभएको छ। आज हामीलाई सुसमाचारको बारेमा थाहा हुनु तर भरोसा नगर्नुले हामीलाई उद्धार दिँदैन। बाइबलले अनन्त जीवनको बारेमा सिकाउँछ र मैले यसमा भरोसा गर्नुपर्छ भन्ने कुराको जानकारी हुनुले मात्र पनि हामीले उद्धार पाउँदैनौँ। म पापी हुँ र मलाई ख्रीष्टको आवश्यकता पर्छ भनेर विचार गर्नाले मात्रै पनि हाम्रो उद्धारलाई निश्चित गर्दैन। हाम्रो पाप स्वीकार गरी प्रभु येशूमा विश्वास गर्नाले निश्चित गर्दछ। गएको हप्ता हामीले हेरेको दृष्टान्तले आज्ञा पालनलाई देखाए जस्तै यहाँ पनि येशू ख्रीष्टले परमेश्वरमा विश्वास गर्ने कुरालाई र परमेश्वरको वचनलाई आज्ञा पालन गर्नुपर्ने कुरालाई जोड दिनुभएको छ। J.I. प्याकरले एउटा किताब लेख्नु भएको छ जसको नाम हो नोइङ गड, परमेश्वरलाई चिन्नु। त्यो पुस्तकमा उहाँले भन्नुभएको छ परमेश्वरको बारेमा थाहा हुनु र परमेश्वरलाई चिन्नु दुई फरक कुराहरू हुन्। आज मण्डलीमा धेरै मानिसहरूलाई परमेश्वरको बारेमा थाहा छ, तर धेरै मानिसहरू परमेश्वरसँगको सम्बन्धमा छैनन्। यो भन्दै गर्दाखेरि हामी सबै सिद्ध हुन सक्छौँ भन्न खोजेको भने पक्कै होइन, किनकि स्वर्गको यस छेउमा वचन बोल्ने म, सुन्ने तपाईँ, हामी सबै सङ्घर्षमा छौँ। हाम्रो जीवनबाट अझै धेरै पापहरूलाई पन्छ्याउनु छ, तर सत्यता यो छ कि परमेश्वरले आज्ञाकारिताको अपेक्षा गर्नुहुन्छ र जसै हामी आज्ञाकारितामा अघि बढ्छौँ परमेश्वरले मण्डलीद्वारा यस संसारमा उहाँको महिमालाई प्रकट गर्नुहुन्छ। यो सँगै हामी दोस्रो बुँदामा आइसकेका छौँ। दोस्रो बुँदा पद 29बाट हामीले गलत प्रश्नको बारेमा हेर्नेछौँ, रङ क्वेसन। यसले दिनुभएको प्रतिक्रिया पछि तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर यसलाई फेरि भनेका छन्, मेरो छिमेकी चाहिँ को हो त? यो निकै गलत प्रश्न हो। यसमा उसको अभिप्रायलाई हामी प्रष्ट देख्छौँ। हामीले भर्खरै यो कुरालाई निश्चित गरेका थियौँ कि मानिसको धार्मिकताले मानिस धर्मी ठहरिन सक्दैन। उसले धार्मिक परमेश्वरको अघि आफैलाई धार्मिक देखाउन चाहेको छ। यहाँ यसले मानिसको हृदयको सबैभन्दा ठुलो समस्यालाई देखाउँछ। हामीले कहिले पनि आफैमा धेरै ठुलो समस्या देख्दैनौँ र हामीले गरेको हरेक खराबीलाई विभिन्न परिस्थितिहरू देखाएर त्यसलाई ठिक बनाउन खोज्छौँ। प्रभु येशूले भने जस्तै हामी अर्काको आँखाको कसिङ्गर त देख्छौँ, तर आफ्नो आँखाको मुडा भने देख्दैनौँ। अदनको बगैँचामा हामीले ठिक त्यस्तै भएको देख्छौँ। आदमले भन्छन्, म त ठिकै थिएँ, तर तपाईँले दिनुभएको स्त्रीले गर्दाखेरि मैले तपाईँको आज्ञा तोडेँ। मानिसले आफ्नो नजरमा उसले गरेको हरेक कुराहरू ठिक गरे जस्तो लाग्छ, असल गरे जस्तो लाग्छ। यसले मानिसको हृदयको भ्रष्टतालाई देखाउँछ, किनभने उसले परमेश्वरलाई कसरी प्रेम गर्न सक्छु भन्ने कुरालाई पूर्णतामा बुझे जस्तै वा पालना गरे जस्तै यसरी भन्न खोजेको छ, परमेश्वरलाई प्रेम गर्ने कुरामा मलाई केही समस्या छैन, तर मलाई मेरो छिमेकी चाहिँ को हो भनिदिनुहोस् त भनेर भनेको छ। ऊ आफैमा निकै निश्चित छ कि आफ्नो छिमेकीलाई पनि उसले प्रेम गरेको छ। उसको नजरमा उसको छिमेकीहरू, उसका वरिपरिका मानिसहरू वा उसलाई प्रेम गर्ने मानिसहरू हुन सक्छन्। कतै यसले छिमेकीको अलिकति फरक परिभाषा त दिनुहुन्न भनी ऊ जान्न चाहन्छ। यसले जुन तरिकाबाट परमेश्वरलाई र छिमेकीलाई प्रेम गर्ने कुराको व्याख्या गर्नुभएको छ त्यसको लागि उसलाई परमेश्वरको अनुग्रह र सहयोगको आवश्यकता पर्दछ। वचनले भन्छ यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भनी भन्छौँ तर आफ्ना भाइहरूलाई घृणा गर्छौँ भने त्यो परमेश्वरको प्रेम हुँदैन। त्यहाँ यहाँसम्म कि यसुले डाँडाको उपदेशमा
आफ्नो शत्रुहरूलाई पनि प्रेम गर भनी सिकाउनु भएको छ मत्ती 5:44। तर उसले म कसरी असल छिमेकी बन्न सक्छु वा मानिसहरूलाई कसरी प्रेम गर्न सक्छु भन्नुको साटो मेरो छिमेकी को हो भनी खोज्दैछ। अन्ततः यसुले दिनुहुने उत्तरमा पनि छिमेकी को हो भनेर खोज्नुभन्दा पनि म कसरी असल छिमेकी बन्न सक्छु भन्ने कुरामा नै हामीले जोड दिएको पाउँछौँ। त्यसको लागि हामी अब दृष्टान्तमा नै प्रवेश गर्नुपर्दछ। तेस्रो बुँदा हामीले साँचो उत्तरको बारेमा अब हेर्न गइरहेका छौँ। पद 30 देखि 37 पद। True answer verses 30 through 37. यसुले भन्नुभएको यो दृष्टान्त मानिसहरूले गलत बुझ्नुको मुख्य कारण भनेको यसलाई मानिसहरूले यसको सन्दर्भभन्दा बाहिर गएर उल्था गर्नाले नै हो। यदि हामीले यस दृष्टान्तलाई अनन्त जीवन पाउन मैले के गर्नुपर्छ भन्ने प्रश्नको सन्दर्भमा पढ्यौँ भने मात्र यसको सही उत्तर पाउन सक्छौँ। जसै हामी यसलाई सन्दर्भमा हेर्छौँ, ओरिगेनले गरेको जस्तो आलङ्कारिक व्याख्या वा सामाजिक सेवाको उल्थालाई हामी अयोग्य पाउँछौँ, किनभने यसको सन्दर्भबाट मात्रै हामीले यसको सही उत्तरलाई पाउन सक्छौँ। आउनुहोस् हामी यो दृष्टान्तलाई ध्यान दिएर हेरौँ। यो दृष्टान्तको अनुसार एकजना मानिस यरुसलेमबाट यरिहोतिर झरेको छ। यहाँ यो मानिस कस्तो छ भन्नुको मतलब धनी वा गरिब, असल वा खराब हामीलाई केही पनि भनिएको छैन। यो मानिसको परिचय हामीले यस दृष्टान्तबाट एउटा कुरा मात्रै पाउँदछौँ कि यो दृष्टान्त यसुले यहुदीहरूको माझमा भन्नुभएको कारणले यो मानिस यहुदी हुन सक्छ भने हामी निश्चित हुन सक्छौँ। यसुले कुनै एउटा निश्चित स्थान र निश्चित प्रकारका मानिसहरूलाई प्रयोग गरेर उदाहरण दिँदै हुनुहुन्छ। त्यसैले धेरैजसो प्रचारकहरूले यो घटना सत्य घटना हुनसक्छ भनेर पनि विवाद गर्नुहुन्छ। तर बाइबलमा हामीलाई यो घटना घटेको थियो वा घटेको थिएन भन्दा पनि यसलाई दृष्टान्तमा भनिएको कारणले गर्दाखेरि हामीले यसलाई दृष्टान्त अनुसार नै हेर्नुपर्दछ र दृष्टान्तहरू कुनै एउटा निश्चित सत्यतालाई प्रकट गर्नलाई प्रयोग गरिएको हुन्छ। यदि हामी बाइबलको दृष्टान्तहरूलाई हेर्छौँ भने जहाँ जहाँ यसले दृष्टान्तहरू भन्नुहुन्छ उहाँले कुनै पनि मानिसहरूको नाउँहरू प्रयोग गर्नुभएको छैन र यहाँ पनि हामीले त्यो कुराहरू पाउँदैनौँ। तर यो मानिस सम्भवतः यहुदी भनेर हामी निश्चित हुन सक्छौँ। यरुसलेमबाट यरिहोतिर झरेको छ। इजरायलको भौगोलिक हिसाबले हेर्ने हो भने यरुसलेम माथि डाँडामा छ अनि यरिहो चाहिँ तल बेसीमा यानि कि खोचमा छ। यरिहो सहर समुद्र सतहबाट पनि सी लेभलबाट पनि निकै नै तल भएको कारणले गर्दाखेरि यहाँ यात्रा गर्ने ठाउँहरू अलिकति बाटोहरू जोखिम र कठिन थियो। यो बाटोमा समुद्र सतहभन्दा तल भएको कारणले गर्दा विभिन्न खोचहरू, गुफाहरू र ओढारहरू पनि थिए, जसले गर्दा डाकुहरूको लागि यो उपयुक्त ठाउँ हो। जब यसुले एकजना मानिस त्यो बाटो भएर यात्रा गर्दैछ भन्दाखेरि सुन्ने मानिसहरूलाई पक्कै पनि अब केही नराम्रो हुँदैछ है, किनभने उस समूहमा होइन एक्लै यात्रा गर्दछ र त्यो बाटो एकदमै डरलाग्दो छ भनिसकेपछि अब केही नराम्रो हुँदैछ है भनेर उनीहरूले विचार गरिसकेका छन्। नभन्दै ठ्याक्कै त्यस्तै भएको छ। त्यो मानिस यात्रा गरेको क्रममा डाकुहरूको फेला पर्छ। डाकुहरूले उसलाई लुटेको मात्रै छैन तर नाङ्गै पारेर पिटेर यो मर्यो होला भनेर बाटोमा छोडिदिएको छ। हामी मानवीय स्वभावले हामी यस्तो छौँ कि हामी कसैलाई दुःख परेको देख्न चाहँदैनौँ। यदि दुःख परेको भए तापनि केही राम्रो भइदिए त हुन्थ्यो भन्ने हामी आशा गर्दछौँ। हामी चलचित्रहरू हेर्दा र कुनै कथाहरू सुन्दै गर्दा हामी त्यही चाहन्छौँ
कि एउटा नायकले आएर, हिरोले आएर सबैलाई बचाओस्। यो हाम्रो मानवीय स्वभाव हो। यो कथामा पनि एकदमै कठिन भइरहेको छ, गाह्रो भइरहेको छ, दुःखको अवस्था छ र सबै मानिसहरू चाहन्छन् कि त्यहाँ कोही असल नायकको प्रवेश होस्। नभन्दै ठ्याक्कै त्यस्तै भएको छ। यो कथामा पनि केही यात्रीहरूको अब प्रवेश भएको छ। त्यहाँ संयोगले भन्ने शब्द प्रयोग गरिएको छ पद 31 मा। अनि संयोगले अचानक योजनाबद्ध त होइन, तर यात्रा गर्ने क्रममा एकजना पुजारी त्यही बाटो भएर गएका छन्। नेपाली बाइबलमा यदि हामी हेर्छौँ भने पुजारी कहाँबाट आएका थिए र कहाँ जाँदै थिए भन्ने कुरालाई प्रष्ट हामी देख्दैनौँ। त्यहाँ के देख्छ? त्यही बाटो भएर जाँदै थिए मात्रै भनेर भन्छौँ। हुनसक्छ सायद यरियोबाट यरुसलेम जाँदै गरेका या यरुसलेमबाट यरियो जाँदै गरेका। नेपाली बाइबलमा हामीले यसलाई प्रष्ट देख्न सक्दैनौँ। तर यदि हामी यसलाई मौलिक बाइबलमा हेर्छौँ, अझ त्यो सँगसँगै हामी अङ्ग्रेजी संस्करणमा हेर्छौँ भने पनि यो कुरा निश्चित हुन सक्छौँ कि यो पुजारी यरुसलेमबाट यरियोतिर गइरहेका थिए, किनभने त्यहाँ उनी तलतिर गइरहेका थिए भन्ने शब्द प्रयोग गरिएको छ। यरुसलेम डाँडामा थियो र यरियो तल भएको कारणले तलतिर गइरहेका छ भन्ने कुरालाई त्यहाँ निश्चित रूपमा देखाइएको छ। यसको अर्थ पुजारी मन्दिरबाट सेवा गरेर फर्केका थिए। इजरायलको आराधना प्रणालीमा जब हामी हेर्छौँ, एउटा प्रधान पुजारी हुने गर्छन् जो मन्दिरको भित्री भाग यानि कि महापवित्र स्थानमा पनि प्रवेश गर्न पाउँछन्। त्यसपछि उनीसँग सेवा गर्ने फरक फरक पुजारीहरू हुन्छन्। अनि त्यो पुजारीहरूले आफ्नो पालो पर्दाखेरि गएर सेवा गर्ने गर्दथे। जब हामी लुकाको पुस्तकमा बप्तिस्मा दिने यूहन्नाको बुवा जकरियाको बारेमा हेर्छौँ, उनको पनि पालो परेको कारणले गर्दा उनी मन्दिरमा पूजा गर्नलाई, परमेश्वरको आराधना गर्नलाई गएका थिए भनेर हामी देख्दछौँ। प्रधान पुजारी वर्षमा परिवर्तन हुन्थ्यो र त्यो प्रधान पुजारी त्यही मन्दिरको नजिकै यरुसलेममा बस्नु गर्दथे। उसलाई आफ्नो एउटा छुट्टै ठाउँ दिएको हुन्थ्यो। येशू ख्रीष्टलाई पक्रेर लैजाने बेलामा प्रधान पुजारीको आँगनमा राखिएको छ भने हामी पाउँदछौँ। तर अरू पुजारीहरू आफ्नो पालो पर्दा मात्रै सेवा गर्न जाँदथे। कोही पुजारीहरू यरुसलेममा बस्थे, कोही पुजारीहरू यरियोमा बस्थे र फरक फरक ठाउँमा बस्ने, तर आफ्नो सेवा गर्ने पालोमा क्रममा मात्रै उनीहरू त्यहाँ जाने भएको कारणले गर्दाखेरि त्यसरी जाने गर्दथे। यो पुजारी यरुसलेमबाट तलतिर आइरहेको छ, यसको मतलब उसले सेवा गरेर फर्किँदैछ। आफ्नो सेवा गरेर फर्किने क्रममा उसले त्यो बाटोमा देखिरहेको छ एउटा मान्छे अधमरो अवस्थामा छ। सायद हुनसक्छ उसको घाउबाट रगतहरू बगेको छ, घाउहरू पाक्न सुरु गरेको छ, पिपहरू निस्किन सुरु गरेको छ। उसको मुखबाट त्यो दुःख र पीडाको क्रन्दनहरू जब हामीलाई घाउ पर्छ, जब हामी सहन सक्दैनौँ, तब हामीले एकदमै क्रन्दनहरू निकाल्छौँ, अया अया भनेर। सम्भवतः त्यो मानिसले पनि त्यसै गरी निकालेको हुनसक्दछ। अधमरो अवस्थामा छ, सायद यो मुर्छा परेको अवस्थामा पनि हुन सक्दछ। सास त फेरिरहेको, तर उसलाई चेतना केही छैन। जब हामी देख्छौँ त्यो पुजारी त्यो ठाउँमा आइसकेपछि उनी अर्को पट्टिबाट तर्केर गयो भनेर भनेको छ। पुजारीहरू परमेश्वरको वचनअनुसार सेवा गर्ने मानिसहरू थिए। उनीहरूलाई परमेश्वरको वचन थाहा थियो। परमेश्वरले व्यवस्थामा तिमीहरू माझमा भएका परदेशीहरूलाई आफूलाई जस्तै व्यवहार गर्नु, उनीहरूलाई सहयोग गर्नु भनेर भन्नुभएको छ। त्यो घाइते मानिस त तिनीहरूको आफ्नै जातिको मानिस, र पनि पुजारीले सेवा गर्न चाहेका छैनन् र सहयोग गरेका छैनन्। त्यसपछि त्यही बाटो भएर अर्को एकजना लेवी गएका छन्। लेवी पनि परमेश्वरको मन्दिरमा सेवा गर्ने मानिस थिए। परमेश्वरको व्यवस्था अनुसार लेवीको कुललाई मन्दिरमा सेवा गर्नलाई अलग गरिएको थियो। मन्दिरको हेरचाह गर्ने, मन्दिरमा स्तुति प्रशंसाको लागि बाजागाजाहरू बजाउने, भजनहरूमा अगुवाई गर्ने, मन्दिरको सरसफाइ गर्ने, यी सबै गर्ने कामहरू तिनीहरूको थियो। उनीहरूले परमेश्वरको व्यवस्था अनुसार
कुनै पनि कुराहरूलाई नतोडिकन परमेश्वरको व्यवस्था अनुसार परमेश्वरको सेवा गर्ने गर्दथे। सम्भवतः पुजारीको व्यस्तताको कारणले गर्दा उनले सेवा गर्न चाहेनन्, तर लेवीले त पक्कै पनि सेवा गर्छन् होला या सहयोग गर्छन् होला भन्ने आशा चाहिँ त्यहाँ सुन्ने श्रोताहरूले गरेका थिए। तर ठिक पुजारी जस्तै सहयोग गर्न छोडेर उनी पनि तर्केर गएका छन्। पुजारी र लेवीले किन सहयोग गरेनन् भन्ने कुराको तर्कमा धेरैजसो मानिसहरूले मन्दिरमा सेवा पर्ने भएको कारणले गर्दा आफैलाई शुद्ध राख्नको लागि उनीहरूले त्यस मानिसलाई छुन नचाहेको कुरालाई व्यक्त गर्दछन्। किनभने परमेश्वरले मरेका कुराहरूलाई नछुनु भनेर भन्नुभएको छ। त्यसै कारणले त्यो मानिस जिउँदो थियो वा मरेको थियो थाहा नभएको कारणले गर्दाखेरि उनीहरू त्यहाँ अड्किन चाहन्नन् र त्यहाँ सहयोग नगरेको कुरा हामी देख्दछौँ। तर यदि हामीले शब्दहरूलाई ध्यान दिएर पढ्छौँ भने हामीले तिनीहरूको दुविधालाई भन्दा पनि सेवा गर्न नचाहने, सहयोग गर्न नचाहने त्यो अनिच्छालाई देख्दछौँ। त्यो उनीहरूमा सेवा गर्ने चाहना नै छैन। पहिलो कुराहरू, तिनीहरू यरुसलेमबाट फर्केका थिए। यसको मतलब आफ्नो मन्दिरमा आफूले सेवा गर्ने अवधि सकिएर फर्केका थिए। त्यसैले अशुद्ध हुनाले तिनीहरूलाई केही फरक पार्दैन थियो, किनभने अर्को सेवा गर्ने अवधि या सेवा गर्ने समयभन्दा पहिला तिनीहरूले आफूलाई शुद्ध पार्न सक्थे। परमेश्वरले त्यसको लागि व्यवस्थामा प्रावधानहरू दिनुभएको थियो, कसरी शुद्धिकरण गर्न सकिन्छ भनेर। तर यदि हामी अर्को शब्दलाई ध्यान दिएर हेर्छौँ भने उनीहरू अर्कोपट्टिबाट तर्केर गए भन्छन्। यो शब्द तर्केर गए भनेर देख्न पनि नचाहने, हेर्न पनि नचाहने, वास्तै गर्न नचाहने अर्थ दिन्छ, जसले गर्दा उनीहरूले सेवा गर्न चाहेका नै थिएनन्। पुजारी र लेवीले मानिसहरूको अपेक्षा विरुद्ध होइन, तर प्रेमको विरुद्ध काम गरेका थिए। तिनीहरूले सेवा गर्दैनन् भन्ने पक्कै थाहा थियो, तर प्रेमले सेवा गर्न माग गर्दछ, सहयोग गर्न माग गर्दछ। तर उनीहरूले त्यो प्रेमको विरुद्धमा काम गरेको छ। र परमेश्वरको वचनले हामीलाई यो कुरा निश्चित गर्दछ कि हामीले मानिसहरूलाई प्रेम गर्नु पर्दछ। जब हामी पद 33 मा आउँछौँ, पद 33 मा आउँदाखेरि यो दृष्टान्तले अर्कै मोड लिन्छ, निकै नै रोचक मोड लिन्छ। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो। यस दृष्टान्तलाई सुनिरहेका मौलिक मानिसहरूले तेस्रो व्यक्ति चाहिँ साधारण इजरायलीहरू आउनेछन् र इजरायलीले त पक्कै पनि सेवा गर्छन् भनेर आश गरेका थिए, किनभने पुजारी र लेवी पछिको साधारण इजरायलीहरू मान्छे आउँछन् भन्ने कथाले यसै गरी निर्माण गरिरहेको थियो। तिनीहरूले त्यही आशा गरिरहेको थियो। तर येशूले सामरी शब्दलाई यहाँ उच्चारण गर्नुभएको छ। नेपाली बाइबलमा हामीले हेर्दै गर्दाखेरि यो खण्डमा ठ्याक्कै आउँदा 33 पदमा आउँदा तर भन्ने शब्दबाट पढ्छौँ, जसले गर्दाखेरि हामीलाई थाहा हुन्छ अब तर भन्दाखेरि चाहिँ पक्कै पनि केही नै फरक कुराहरू भइरहेको छ, केही फरक हुन जान्छ। तर यहुदीहरूलाई यदि यो मौलिक भाषामा पढ्ने हो भने यहाँ तर भन्ने शब्दबाट सुरु हुँदैन, एकैचोटि सामरी भन्ने शब्दबाट सुरु हुन्छ। यो सामरी भन्ने शब्द सुन्दाखेरि तिनीहरूलाई एउटा ठुलो वज्रपात परे जस्तै, चट्याङ परे जस्तै थियो, किनभने सामरी आउँछ भनेर उनीहरूले एक रति पनि आशा गरेका थिएनन्। सामरीहरूको हामीले बारेमा बुझ्दै गर्दाखेरि जब यहुदाको निर्वासन भयो, उनीहरू निर्वासनमा हुँदै गर्दाखेरि सामरी ती मानिसहरू थिए जसले यहुदीहरूले अन्य जातिहरूसँग विवाह गरेर आफूलाई बिटुलो पारेका थिए र त्यो विवाहबाट जन्मेका सन्तानहरू चाहिँ सामरी थिए, जसले फर्केर आइसकेपछि इजरायलको आराधना प्रणालीलाई त्यागेर आफ्नै तरिकाबाट सुरु गरेका थिए। यूहन्ना 4 अध्यायमा जब हामी येशू ख्रीष्ट र एउटा सामरी स्त्रीको कुराकानी भइरहेको देख्छौँ, उनी त्यो सामरी स्त्रीले येशूलाई भन्दछ कि तपाईँहरू भन्नुहुन्छ आराधना गर्ने ठाउँ यरुसलेममा, तर हामी भन्छौँ यो पहाडमा हामीले आराधना गर्नुपर्दछ, गेरिजिम पहाडमा हामीले आराधना गर्नुपर्दछ। याद गर्नुहोस्, उनीहरूले इजरायलको आराधना प्रणालीलाई पूर्ण रूपमा त्यागेर आफ्नै तरिकाले सुरु गरेका थिए। उनीहरू एक त बिटुले भएका जाति थिए र त्यसपछि पूर्ण रूपमा त्यागेको कारणले गर्दाखेरि यहुदीहरूले सामरीहरूलाई मन नपराउने मात्रै होइन, घृणा गर्ने गर्दथे।
र यो कथामा एउटा सामरी भनेर आउँदै गर्दाखेरि चाहिँ त्यो तिनीहरूको लागि ठुलो वज्रपात चट्याङ परे जस्तै थियो। किनभने उनीहरूको नजरमा एउटा सामरी कहिल्यै पनि असल हुन सक्दैन। जस्तो यसरी सामरी भन्ने त्यो शब्द भन्दै गर्दाखेरि उनीहरूको हृदयको ढुकढुकी झन् धेरै बढेको थियो होला, किनभने उनीहरूलाई डर लागेको छ। अब के हुने हो, किनभने सामरी यात्रा गरेर त्यहाँ ठ्याक्कै आइपुगेको छ। यदि बाइबलमा हामी हेर्छौँ भने सामरीहरूलाई गलत तरिकाले, जब गलत हुन्छ सामरीहरू त्यहाँ गलतमै प्रयोग भएका छन्। यूहन्ना 4 अध्याय सामरीहरूको जीवन स्तर एकदमै नराम्रो भएको हामी पाउँदछौँ। सामरी स्त्री लुका 9 अध्यायमा जब येशू ख्रीष्ट सामरियाबाट भएर जाँदै हुनुहुन्थ्यो, उहाँ यरुसलेम जाँदै हुनुहुन्छ भनेर थाहा पाएपछि सामरियाका मानिसहरूले येशूलाई विरोध गरेका छन् र त्यहाँ बस्न दिएका छैनन्। यति साह्रो कि यूहन्नाले भनेका छन्, प्रभु हामी प्रार्थना गरेर स्वर्गबाट आगो बर्सारेर यिनीहरूलाई भस्म गरौँ। सामरीको शब्द सुन्दाखेरि उनीहरूलाई एकदमै नराम्रो लाग्थ्यो, किनभने असल कहिले पनि हुन सक्दैन। उनीहरूको हृदयको ढुकढुकी बढेको छ, डराएको छ, किनभने यो मानिस जो पहिले नै कमजोर छ र आफ्नो शत्रुको हातमा फेला परेको छ। अब पक्कै पनि यसलाई केही न केही झन् हानि हुन्छ। हुनसक्छ यो कमजोर मानिसलाई उसले मार्न सक्छ, किनभने आफ्नो शत्रुलाई उसले कमजोर अवस्थामा भेटाएको छ। तर त्यसको ठिक विपरीत सामरीमा दया पलायो भनेर भन्छ। यो अनौठो थियो, यो मानिसहरूले आशा गरेका थिएनन्। नजिकै गएर उसको घाउलाई तेल र दागमन्द लगाएर सफा गरिदिएको छ। आफ्नो कपडाहरू च्यातेर उसलाई पट्टी बाँधिदिएको छ ताकि त्यो घाउ नपाकोस्। तेल र दागमन्दले त्यही काम गर्दथ्यो, उसलाई दुःख नहोस्, बरु छिटै निको होस्। कुन बाटोमा थियो, कस्तो अवस्थामा थियो त्यो देखेर उसले केवल घाउ र मलमपट्टि लगाएर मात्रै छोडिदिएको छैन, तर आफ्नै गदामा बोकाएर एउटा सुरक्षित ठाउँमा ल्याएको छ ताकि उसको निको हुने प्रक्रिया चाहिँ अझै राम्रो होस्। त्यति मात्र नभएर उसको योजना के थियो हामीलाई थाहा छैन, किनभने ऊ त्यहाँ सधैँभरिको लागि बसेको छैन। भोलिपल्ट ऊ हिँड्नु परेको छ, तर उसले रातभरि उसको सेवा गरेको छ, हेरचाह गरेको छ। जस्तै भोलिपल्ट जाने बेलामा उसले पौवाको मालिकलाई भनेको छ, यो 2वटा सिक्का राख, 2 दिनारिस, 2 दिनको तलब, र धेरै लाग्यो भने म फर्केर आउँदाखेरि तिरिदिनेछु। उसले यो कुरा निश्चित गरेको छ कि उसलाई हेरचाह गर्ने कोही होस्, उसलाई खाना दिने कोही होस्। उसले दिएको पैसाले सामान्यतया त्यो पौवाको खर्च हेरे अनुसार, पौवाको सुविधा प्रयोग गरे अनुसार चाहिँ लगभग 3 देखि 12 हप्तासम्मको खर्च टल्ने थियो। प्रियहरू, सामरीले यहाँ बलिदानीपूर्ण सेवा गरेको छ। त्यो मानिसलाई सहयोग गर्नको लागि ऊ आफ्नो कुराहरू गुमाउन पनि तयार भएको छ। उसले आफ्नो कतिपय कुराहरूलाई महत्त्वपूर्ण नछानेर त्यो मानिसको प्राणलाई, त्यो मानिसको शरीरलाई, त्यो मानिसलाई बचाउनको लागि चाहिँ आफ्नो कुराहरू गुमाउन पनि ऊ तयार भएको छ। आफ्नो सुविधाहरू त्याग्नलाई पनि ऊ तयार भएको छ। उसले बलिदानीपूर्ण सेवा गरेको छ। तर अर्को अर्थमा हेर्ने भने यो सामरीले केही कुरा पनि फरक गरेको छैन। उसले त्यस घाइते व्यक्तिलाई आफूलाई जस्तै प्रेम गरेको छ। सम्भवतः यदि ऊ आफै घाइते हुन्थ्यो भने पनि उसले आफ्नो लागि त्यति नै खर्च गर्थ्यो होला, आफ्नो लागि त्यही नै किसिमको सेवा सुविधा खोज्थ्यो होला। उसले बलिदानीपूर्ण सेवा गरेको छ, तर उसले आफूलाई जस्तो सेवा गर्छ त्यही नै सेवा गरेको छ। फरक यति मात्र हो, उसले अर्को व्यक्तिलाई आफूलाई जस्तै सेवा गरेको छ। विचार गर्नुहोस्, हामीमध्ये कोही बिरामी भयो भने के खर्च धेरै हुन्छ भनेर त्यो डरले हामीले औषधि नगरी बस्छौँ र?
पक्कै पनि बस्दैनौँ। हामी निको हुन चाहन्छौँ र निको हुनको लागि हामी जे पनि गर्न तयार हुन्छौँ। यदि हामी आफूलाई निको हुनको लागि जे पनि गर्न तयार हुन्छ भने, त्यो सामरीले पनि आफूलाई निको हुनको लागि जे पनि गर्न तयार हुन्थ्यो भने उसले ठ्याक्कै त्यो कुरा अरूलाई पनि त्यसै गरी गरेको छ। र यसले यही कथालाई दयाको बारेमा सिकाउनको लागि प्रयोग गर्नुभएको छ। पद 36मा यसुले पण्डितको प्रश्न, मेरो छिमेकी चाहिँ को हो त भन्ने त्यो प्रश्नको उत्तर प्रश्नद्वारा नै दिनुभएको छ। यसुले भन्नुहुन्छ, तिम्रो विचारमा यी तीनजना डाकुहरूमध्ये माफ गर्नु, यी तीनजना मध्ये डाकुहरूको हातमा पर्ने मानिसको छिमेकी चाहिँ को ठहरियो, कुन चाहिँ ठहरियो? यो दृष्टान्त सुन्ने सबैलाई यसको उत्तर राम्रोसँग थाहा छ। व्यवस्थाको पण्डितले सम्भवतः सामरी भन्छ कि भनेर हामी आशा गर्न सक्छौँ, तर उसले सामरीको नाउँ नलिएर त्यसमाथि दया देखाउने चाहिँ भनेको छ। उसले किन सामरीको नाउँ लिएन त्यो महत्त्वपूर्ण नहोला, या त्यसमा हामीले ठुलो विवाद पनि गर्न सक्छौँ, तर जुन गुणलाई उसले समातेको छ त्यो निकै महत्त्वपूर्ण छ। परमेश्वरको वचनमा यसो लेखिएको छ, म बलिदानी होइन दया चाहन्छु, होसेया 6:6 किनकि अन्ततः यसुले यसो भन्नुहुन्छ, जाऊ तिमी पनि त्यसै गर। हामीले पहिले नै स्थापना गरेको कुरा कि मानिसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा मेरो छिमेकी को हो भनेर थाहा पाउनु भन्दा पनि म कसरी असल छिमेकी बन्न सक्छु। यो कथाको अन्त्यमा आउँदै गर्दाखेरि हामी सबैजना त्यो सामरी जस्तै बन्न चाहन्छौँ। यो एकदमै राम्रो चाहना पनि हो। हामी अरूलाई सहायता गर्न चाहन्छौँ, तर याद गर्नुहोस्, मैले पहिला नै भनेको छु कि हामी पापी मानिसले व्यवस्था पुरा गर्न सक्दैनौँ। जस्तो प्रेम र बलिदान यसो चाहनुहुन्छ, त्यसको लागि हामीलाई कसैको सहयोगको आवश्यकता पर्दछ। त्यस्तो व्यक्तित्वको सहयोग जसले आफूलाई घृणा गर्नेहरूलाई प्रेम गर्नुभयो, जसले परमेश्वरसँगको शत्रुतामा भएको मानिसहरूलाई आफ्नो बलिदानीद्वारा मिलापमा ल्याउनु भयो। एक जाति जो बाघे भएको थियो, आज तिनीहरूलाई उहाँले आफ्नो सन्तान बनाउनु भयो र हामी पापी छँदै हाम्रो खातिर बलि हुनुभयो र क्रुसबाट भन्नुभयो, पिता यिनीहरूलाई क्षमा गर्नुहोस् किनकि यिनीहरूले जे गर्दैछन् सो जान्दैनन्। यसो हाम्रो लागि असल छिमेकी बन्नु भएको कारणले मात्रै हामी असल छिमेकी बन्न सक्छौँ, किनकि उहाँले मात्र हामीलाई असल बनाउन सक्नुहुन्छ। अनन्त जीवन हाम्रो कमाइ होइन, तर उहाँले हामीबाट अनन्त जीवनका फलहरू देखाउनुहुन्छ। यसुले हामीलाई अनुग्रहमा नयाँ बनाउनु भएकोले गर्दा हामी असल छिमेकी बन्न सक्छौँ र छिमेकी बनेर हामीले गर्न सक्ने सबैभन्दा दयालु काम भनेको मानिसहरूलाई येशूको बारेमा बताउनु नै हो, सुसमाचार प्रचार गर्नु नै हो। अहिले हामी महामारीमा छौँ, यो निकै कठिन छ, हामी सबै सङ्घर्षमा छौँ। म जान्दछु हामीमध्ये धेरैजना खानेकुराको अभावमा छौँ, हामीमध्ये कतिजना भविष्यको फिक्रीमा छौँ, के हुन्छ भोलि थाहा छैन। हामीमध्ये कति स्वास्थ्यसँग सङ्घर्ष गर्दैछौँ, चिन्ता र फिक्रीले निसासिएका छौँ। यो हाम्रो मात्र सङ्घर्ष होइन, सारा संसार प्रभुलाई चिनेका नचिनेकाहरू अहिले सबै सङ्घर्ष गरिरहेका छन्। प्रभुको अनुग्रहमा यदि हामीसँग स्रोत र साधनहरू उपलब्ध छ भने हामीले ती खाँचोहरू पुरा गर्नलाई सहयोग गर्नुपर्दछ। तर प्रियहरू, हामीसँग सबैभन्दा उत्तम स्रोत हुनुहुन्छ। हामी खानेकुराको अभावमा छौँ, तर येशू साँचो तृप्ति दिने जीवनको रोटी हुनुहुन्छ। हामी भविष्यको फिक्रीमा छौँ, भविष्यलाई नियन्त्रण गर्ने सत्य परमेश्वर येशू नै हुनुहुन्छ। उहाँसँगको यात्रामा जस्तो सुकै परिस्थितिमा पनि हामी अडिग रहन सक्छौँ, स्थिर रहन सक्छौँ, जस्तो सुकै परिस्थितिको पनि हामी सामना गर्न सक्छौँ। हामी अहिले स्वास्थ्यसँग सङ्घर्ष गरिरहेका छौँ, तर मानव इतिहासको सबैभन्दा ठुलो रोग पापमाथि पनि येशूले साँचो चङ्गाई दिनुहुने अनुग्रही परमेश्वर हुनुहुन्छ।
चिन्ता र फिक्रीले हामी निसासिएका छौँ भने पनि उहाँ परमेश्वरबाट आउने साँचो र पूर्ण शान्ति हुनुहुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, परमेश्वरको राज्यमा पुग्ने एकमात्र बाटो हुनुहुन्छ। अनन्त जीवन पाउनको लागि हामीले यसुलाई भरोसा गर्नुपर्छ, हाम्रो कामहरूद्वारा होइन। प्रियहरू, जसै हामी अन्त्यमा आउँछौँ, प्रभुको अनुग्रह अनुग्रहमा हाम्रो मण्डली र संसारलाई गर्न सक्ने हामीले दयालु काम भनेकै येशूको सत्यता बाँडेर हो। जसै हामी एकअर्कासँग भेट्छौँ, येशूको सत्यता बाँडौँ। जसै हामी विश्वास नगरेका मानिसहरूलाई भेट्छौँ, येशूको सत्यता बाँडौँ। यसैद्वारा हामी असल छिमेकी बन्न सक्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।